नमस्कार, म विजय शिवाकोटी। विवेकशील नेपाली दलले काठमाडौँलाई संसारकै सुन्दर सहर बनाउने जुन एउटा परिकल्पना अगाडि सारेको छ, त्यो पनि सन् 2030 भित्रमा, भन्नुको अर्थ अबको 13 वर्षभित्र काठमाडौँलाई संसारकै सुन्दर सहर बनाउने जुन परिकल्पना अघि सारेको छ, हामी त्यसैको विभिन्न त्यो परिकल्पना के हो, हामीले लेखेको कुराहरू, बोलेको कुराहरू, हामीले सोचेको कुराहरू के हुन्, त्यसको बारेमा म चर्चा गर्न चाहन्छु। र हामीसँग यहाँ अहिले देख्नुहुन्छ एउटा किताब छ, अगाडि हामीले परिकल्पना भनेर गरेका छौँ, संसारकै सुन्दर सहर काठमाडौँ उपत्यका भनेर यहाँ देख्नुहुन्छ। यसले हामीले धेरै छलफल, धेरै व्यक्तिहरूसँग छलफल गरेर होइन धेरैको सरसल्लाह सुझाव लिएर हामीले यो तयार पारेका छौँ। र म यहाँ के छ तपाईँलाई देखाउन चाहन्छु, र एउटा यसको पाठ, एउटा भाग पढ्न पनि चाहन्छु। अब तपाईँहरू देख्न सक्नुहुन्छ यसमा उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, हाम्रो महालक्ष्मी लक्ष्मीप्रसाद देवकोटाको यो उद्गारलाई हामीले अगाडि राखेका छौँ। सुन्दा अगाडिको पहिलो पृष्ठमा हेर्दाखेरि तपाईँलाई असम्भव जस्तो लागेको थियो होला, अलिकति धेरै चाहिँ गफै लाग्यो कि क्या हो, हुन्छ नि अपत्यारिलो कुरा गर्न लागेको क्या हो भने जस्तो लागेको थियो होला। तर हामीले हेर्दाखेरि, हाम्रो विचारमा हेर्दाखेरि चाहिँ सानो उद्देश्य के लिनु, उद्देश्य त ठुलै लिउँ न, र गर्दै जाँदा तपाईँको साथ सहयोग भयो भने त्यो उद्देश्य लिनको लागि मात्रै लिएको होइन, हामीले साँच्चिकै नै यसलाई पुरा पनि गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्को पृष्ठमा देख्न सक्नुहुन्छ, यहाँ टाइमको, टाइम म्यागजिन, टाइम पत्रिकाको चाहिँ एउटा नेपाल राइजिङ भनेर चाहिँ गरेको देखिन्छ होइन, उसले चाहिँ हाम्रो त्यसलाई फिचर गरेको देखिन्छ। र त्यहाँ तल लेखेको छ काठमाडौँ भ्याली द मोस्ट ब्युटिफुल सिटी इन द वर्ल्ड भनेर लेखेको छ। यो चाहिँ 2030 टाइम पत्रिकाले, अमेरिकाबाट निस्कने टाइम पत्रिकाले यसरी लिन्छ भनेर गरेका छ, र म यहाँ भएको कुराहरू तपाईँलाई पढ्न चाहन्छु। टाइम पत्रिकाले यस वर्षको अन्तिम संस्करणको पहिलो पृष्ठमा काठमाडौँ उपत्यकालाई एसियाको चम्किलो मोती घोषणा गरेकोमा विश्व जगतमा हलचल मचिएको छ। सन् 2015 7.8 रेक्टरको विनाशकारी भूकम्पको चपेटामा परेको यो सहरले पछिल्ला 15 वर्षको अवधिमा कसरी यस्तो छलाङ माऱ्यो, सबैलाई चासोको विषय बनेको छ। सन् 2030 काठमाडौँ झन्झटमुक्त सुविधायुक्त सहर ठहरिएको छ। एकातिर यो धुवाधुलोमुक्त हराभरा छ भने अर्कोतिर हिँडिनु लाग्ने झिलिमिली छ। सँगसँगै काठमाडौँ एक गरिखाना पाउने उद्यमशील सहरको रूपमा चिनिन्छ भने काठमाडौँ उत्तिकै विविधता झल्कने विश्व सम्पदा सहरको रूपमा पनि कहलिएको छ। काठमाडौँ सन् 2030 संसारको सबैभन्दा सुन्दर सहर चुन्नमा विश्वविख्यात सहरी विकास योजनाविद तथा अग्रजहरू सामेल निर्णायक मण्डलले 5 प्रमुख कारण दिएका छन्। 1, झन्झटमुक्त सुविधायुक्त सहर, त्यस अन्तर्गत काठमाडौँ सेवक सरकार र विवेकशील काठमाडौँ। 2, धुवाधुलोमुक्त हराभरा सहर, त्यस अन्तर्गत हराभरा काठमाडौँ र पुनः प्रयोगीय काठमाडौँ। 3, गरिखानापन उद्यमशील सहर, त्यस अन्तर्गत उद्यमिका राजधानी काठमाडौँ। 4, हिँडिनु लाग्ने झिलिमिली सहर, त्यस अन्तर्गत मस्त रमाउने काठमाडौँ, ऊर्जा प्लस काठमाडौँ, सुत्दै नसुत्ने काठमाडौँ। 5, विविधता झल्काने सम्पदा सहर, त्यस अन्तर्गत विविधतायुक्त काठमाडौँ र विश्व सम्पदा काठमाडौँ।